राष्ट्र को हित को लागि अगाडि जाने हो भने व्यवस्था परिवर्तन इतिहास का सकारात्मक पक्ष जो त्यसलाई निरन्तरता दिनुपर्छ। दुईटा ठूलठूला राष्ट्र को बीच में सन्तुलन कायम गरेर यो राष्ट्र को अस्तित्व बचाउनको लागि अभिभावक को भूमिका खेल्ने संविधान भित्रको राजसंस्था नेपालको लागि आवश्यक छ। संविधान भित्रको राजसंस्था देशलाई हितकर हुन्छ। आन्दोलन भनेको चाहिँ चियाखास चाहिँ होइन है भन्नु यो एउटा चाहिँ मलाई लाग्छ तपाईहरुले तपाई हामी सबैले समझ्नु पर्ने कुरा छ। किन हाम्रो शब्द पनि के छ भने अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन हो नि त नारा त्यही हो नि त अवस्था परिवर्तन गर्न व्यवस्था यो अवस्थाबाट हामी सन्तुष्ट छैनौँ यो हो राष्ट्रको हितमा छैन त्यसकारण राष्ट्रको हितको लागि अगाडि जाने हो भने व्यवस्था परिवर्तन इम्प्लिकेसन त्यही हो र यो कुराहरू सजिलो छैन तर सजिलो छैन भनेर जुन देशको लागि आवश्यक छ त्यसको लागि अगाडि बढ्न हामीहरू पछि हट्न पनि हुँदैन कि भने जुनसुकै समाजको पनि जुनसुकै राष्ट्रको पनि इतिहासका सकारात्मक पक्षहरू जो छन् त्यसलाई निरन्तरता दिनुपर्छ राम्रा पक्षहरूलाई तर समय अनुसार त्यसलाई परिवर्तन गरेर त्यसलाई अझ ऊर्जावान गराउनको लागि गतिशीलताको पनि आवश्यकता छ दुईटा सँगसँगै जान्छ त्यसैले निरन्तरता सहितको गतिशीलता भनेको एकअर्काका विरोधी होइन यो कन्सेप्टलाई यो दृष्टिकोणलाई हामीले याद गरेर अगाडि जानुपर्छ यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको दर्शन भन्नुहोस् वैचारिक दर्शनको एउटा मुख्य आधार यही हो निरन्तरता भन्दाखेरि हामीले के भनेका छौँ निरन्तरता भन्दाखेरि हामीले तिनवटा कुरा भनेका छौँ निरन्तरता निरन्तरतामा एउटा हामीले सनातन अभिभावकीय रूपमा संविधान भित्रको राजसंस्थालाई निरन्तरता दिने किन लामो व्याख्यावला म गर्दिनँ तर मुख्य कुरा देशको स्थिरताको लागि दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा सन्तुलन कायम गरेर यो राष्ट्रको अस्तित्व बचाउनको लागि अभिभावकको भूमिका खेल्ने संविधान भित्रको राजसंस्था नेपालको लागि आवश्यक छ। त्यसले देशलाई हित गर्छ यो कसैलाई मुख हेरेर होइन यो राष्ट्रको मुख हेरेर यो राष्ट्रको आवश्यकताको रूपमा अहिले यसको आवश्यकता छ। सक्रिय होइन शासन गर्ने होइन तर अभिभावकको रूपमा यसलाई राख्नु देशलाई उपयुक्त हुन आउँछ। अझ अहिले त आवश्यक किन भएको छ भने म त्यसमा धेरै जान चाहन्न आज जुन तरिकाले विश्व परिस्थिति बद्लिएर गइरहेको छ जुन तरिकाले चीन र पाश्चात्य मुलुकहरूको सङ्घर्ष बढेर गएको छ जुन तरिकाले पाश्चात्य मुलुकहरूका ठुल्ठुला विद्वानहरूले पनि यी दुई राष्ट्रहरूको बिचमा सङ्घर्ष कसैले रोक्न सक्दैन भन्ने सिद्धान्तहरू लिएर आइरहेका छन् त्यसैले संसारभरि नै आफ्नो उपस्थिति जगमाउने र एकले अर्कालाई कहाँ अवरोध गर्न सकिन्छ गर्ने परिपाटी र संस्कार बढेर गएको छ। यसको चिन्ता नेपालले गर्नुपरेको थिएन 2015 अगाडिसम्म गर्नुपरेको थिएन 14 अगाडिसम्म किनभने त्यो बेलामा चीन र अमेरिकाको एकदमै नजिकको सम्बन्ध थियो सम्बन्ध अहिलेभन्दा धेरै फरक थियो। त्यसपछिका वर्षहरूमा जुन किसिमबाट मित्रता परिवर्तन भएर प्रतिस्पर्धा र एक किसिमको दुश्मनीको रूपमा अहिले आएको छ त्यसले गर्दाखेरि दुईटै राष्ट्रहरूको पहुँच अरू देशहरूमा कसरी आफ्नो पहुँच आफूलाई सुरक्षित गर्न राख्ने भन्ने त्यो संस्कार व्यापक रूपमा आएको छ त्यसले हरेक ठाउँमा हरेक ठाउँको राजनीतिलाई प्रभावित पारेको छ बङ्गलादेशलाई पारेको छ श्रीलङ्कालाई पारेको छ नेपालमा तपाईँ हामीले कतिपय अवस्थामा विचार गर्दै जानुभयो भनेदेखि नेपालमा प्रभाव बढ्दै गएको छ चासो बढ्दै गएको छ
उपस्थिति को आधार बढ़ते गया यो बेला में देश संतुलन में राखने संस्था को रूप में अभिभावकीय भूमिका खेल सकने राज संस्था संविधान भित्र को राज संस्था देश हितकर हुन्छ। मनोवैज्ञानिक सुरक्षा नेपालीहरुको लागि आवश्यक छ भन्ने यो चिंतन राष्ट्र को हित में त्यसकारण हामीले भनेका छौं यही हो। त्यसकारण हामीले भनेका छौं राज संस्था उपस्थिति को लागि आवश्यक छ नेपाल। अर्को हामीले भनेका छौं सनातन धर्म कायम करने सनातन धर्म में निहित मानवतावादी चिंतन स्थापित करने हेर्नुस् यहाँ सनातन धर्म कायम करने मात्र होइन त्यसमा निहित मानवतावादी चिंतन किनभने मानवतावादी चिंतन सनातन धर्म को आधार हो। वसुधैव कुटुम्बकम भन्ने संस्कृति लिएर आएको हो सनातन धर्म भनेको। यहाँ कसैमा भेदभाव छैन मान्छे मान्छेको बीचमा कसैले तल र माथि गर्न पाउँदैन सबै ईश्वरका रूप हुन् भनेर त्यो जुन एउटा क्रान्तिकारी दृष्टिकोण लिएर आएको सनातन धर्म हो। त्यो सनातन धर्म को पहिचानलाई कायम गर्ने त्यसले हाम्रो समाजलाई गतिशील बनाउन मद्दत गर्छ। त्यसकारण सनातन धर्म को कायम गर्ने हामीले भन्यो निरन्तरता र अर्को नेपाल र नेपालीको स्वाभिमान आत्मसम्मान र स्वतन्त्रताको सम्वर्धन र प्रवर्धन गर्न यी निरन्तरताका तत्त्वहरूलाई हामीले बोकेर जानु आवश्यक छ। यो निरन्तरता अरु पनि आउलान यसमा यी बुदाहरूमा हाम्रो पार्टी भित्र छलफल गर्ने कुराहरू अरु पनि आउलान तर अहिले मैले देखे गतिशीलतामा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको समावेशी राष्ट्रियता हो। समावेशी राष्ट्रियता हो बहुलवादी प्रजातन्त्र हो र जनकल्याणकारी र म यसलाई भन्छु के भने जनकल्याणकारी उदार अर्थतन्त्र अथवा प्रगतिशील त्यसलाई प्रगतिशील अर्थतन्त्र भने पनि हुन्छ को संरचना। समावेशी राष्ट्रियता किनभने राष्ट्रियता म एक मिनटमा टुङ्ग्याउँछु यसको यो समावेशी राष्ट्रियता किनभने राष्ट्रियतालाई दुरुपयोग पनि भएको छ केही समूहहरूको शासनमा बस्नेहरूको स्वार्थ पूर्ति गर्नको लागि इतिहासमा राष्ट्रियताको दुरुपयोग भएको छ। लाखौँ लाख मान्छेहरू दबाइएका छन् यो इतिहासले भन्छ। त्यसैले राष्ट्रियता भनेको नेपालमा समावेशी राष्ट्रियता हुनुपर्छ जुन राष्ट्रियतामा सबै नागरिकले महसुस गर्न सक्नु अपनत्व यो राष्ट्रले मलाई अर्कोलाई जति इज्जत गरेको छ त्यतिको मलाई पनि इज्जत गरेको छ भन्ने त्यो अनुभूति अरूलाई जति मौका दिएको छ मलाई पनि दिएको छ त्यो भन्ने अनुभूति हामीले दिलाउन सक्नुपर्छ। समावेशी राष्ट्रियता राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुदेखिको दृष्टिकोण समावेशी राष्ट्रियता शासनमा होस् अर्थतन्त्रमा होस् सबै ठाउँमा हाम्रो विविधतालाई प्रतिबिम्बित गरेर लैजान सक्नुपर्छ। त्यो हो भने अनि यसमा हामी सबैको स्टेक छ हामी सबैको स्वार्थ चलन जब हुन्छ राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता अमूर्त चिज होइन संस्कृतिसँग जोडिएको छ अर्थतन्त्रसँग जोडिएको छ शासनको सहभागितासित जोडिएको छ यो संयोजन गर्न सक्नु नै समावेशी राष्ट्रियता एउटा हामीले गतिशीलतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि भन्दै आएको समावेशी राष्ट्रियता हो भने अर्को बहुलवादी प्रजातन्त्र हो बहुदलवादी मात्रै होइन बहुदल त चिनमा पनि छ चिनमा पनि त्यहाँ कम्युनिस्ट पार्टीमै अर्को पार्टी छ किमिल जोङको कोरियामा पनि छ पुटिनको रुसको चाहिँ पुटिनको साम्राज्यमा पनि त्यहाँ अरू पार्टीहरू छन् तर तिनीहरूले काम गर्न सकेका छैन। बहुलवादी प्रजातन्त्रमा तपाईँको प्रतिस्पर्धा गर्ने तपाईँको अधिकारलाई कसैले खोज्न नपाउने बन्देज लाउन नपाउने कानुनद्वारा बन्देज लाउन नपाउने नियमित गर्न नपाउने त्यो जनताको आफू सङ्गठित हुने अधिकारलाई त्यो हो बहुलवादी प्रजातन्त्र त्यो गतिशीलताको दोस्रो अङ्ग हो भने अर्को जनकल्याणकारी उदारवादी अर्थतन्त्र यसका लामै तपाईँका चाहिँ हामी छलफल गर्न सक्छौँ म अहिले गर्दिनँ यहाँ यो निरन्तरता र गतिशीलता यसरी हामीले लिएर जाने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो। यो प्रगतिशील अर्थतन्त्रको कुरा गर्दाखेरि अलिकति हामीले बोल्नु हेर्नुपर्ने कुरा के छ भने नेपालमा कतातिर गइराखेको छ
हामी कतातिर गइराखेको छौँ भन्दाखेरि त्यसलाई खण्ड विभाजन हामीले गर्नुपर्छ। अब 1950 देखि 1960 सम्म नेपाली जनताको मेटेरियल कन्डिसन, उसको वास्तविक जीवनको स्थिति उधार सुधार्नको लागि के भयो? 1960 देखि 1990 सम्म के भयो? 30 वर्ष। 1990 देखि 2020 सम्म के भयो? 30 वर्ष। यहाँ तपाईँ हामीलाई के भनिन्छ भने कि सब खत्तम भएको थियो त्यो बेलामा, सब बिग्रेको थियो, सब भत्किएको थियो, केही पनि थिएन, सारा हामीले अहिले आएर बनायौँ भनेर भनिन्छ होइन। त्यो एकताली हेर्नुपर्छ, त्यो विश्लेषण गर्ने बेला हाम्रो पार्टीले राम्रोसित हेर्ने बेला आएको छ। त्यो के भने 1960 देखि 1990 सम्म नेपालको आर्थिक परिवर्तन, संरचनाको परिवर्तन कसरी भएर गएको? 1990 देखि 2020 सम्म के भइरहेको छ? अब भविष्यमा यही तरिकाले जाने हो भने के हुन्छ? यो प्रगतिशील प्रतिस्पर्धात्मक अर्थव्यवस्था, जनकल्याणकारी अर्थव्यवस्था कायम गर्ने हो भने यसको बारेमा तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। म के भन्छु भने, र यता त्यहाँको सबैले पनि स्पष्ट गरेका छ, नेपालमा 1960 देखि 1990 सम्म जति परिवर्तनका सम्भावकहरू, जति परिवर्तनहरू भए, धेरै सकारात्मक भएका छन्। भूमि सुधार भनेर हामी जो भन्छौँ नि, 1900-2021 सालमा राजा महेन्द्रले जे लिएर आए, त्यो भूमि सुधारमा एउटा कुनै चिज थपिया छ अहिले? छैन छैन। जातीयता विरुद्ध कानुनहरू आए, त्यही बेलामा आएको हो, र नेपालको आर्थिक सम्बन्ध, नेपालका आयात प्रतिस्थापन गर्ने उद्योगहरू, दर्जनौ उद्योगहरू खडा भए, त्यही बेलामा खडा भएको हो। नेपालको आधारशिला पूर्व पश्चिम राजमार्ग, नेपालको अन्तर्घुलन, नेपालीहरूको राष्ट्रियतालाई बलियो गर्ने, अन्तर्घुलन गर्ने एउटा मेरुदण्ड कुन बेलामा खडा भएको हो? त्यही बेलामा खडा भएको हो। नेपालमा यत्रा ब्याङ्किङ सेक्टरको यत्रो सुरुवात कुन बेलामा भएको हो? त्यत्रो परिवर्तन कुन बेलामा भएको हो? त्यही बेलामा भएको हो। 1960 देखि 1990 हेर्नुहुन्छ भने 1980 देखि 1990 सम्म नेपालको आर्थिक वृद्धि 5% दरले भएको थियो। त्यो रेकर्डै हेरेर हामी 1990 देखि 2030 सम्म हेरौँ, कृषिको वृद्धि दर घटेर गएको छ, उद्योगको वृद्धि दर घटेर गएको छ, बेरोजगारी बढेर गएको छ, फजुल खर्च बढेर गएको छ। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा छ, ऋणको सङ्कटमा छ। यी सबै यथार्थहरू छन्। यसको बारेमा तपाईँ हामीले अरूले केही भनिदियो, अरूले तपाईँलाई गएर भनिदियो, त त्यो बेलामा तपाईँहरूले त केही पनि भएको थिएन, केही पनि थिएन, सब अहिले भयो भनेर भन्नुहुन्छ भने एउटै मात्रै कुरो सोध्नुहोस्, नेपालमा 1960मा सालाखाला नेपालीहरू बाँच्ने वर्ष कति हो? सालाखाला नेपाली कति वर्ष बाँच्थे? 38 वर्ष। 1990 30 वर्षपछि आउँदाखेरि कति पुग्यो? 58 वर्ष। 38 र 10 48 48 10 58 वर्ष, 20 वर्ष बढेर गयो। 1990 देखि 2030 सम्म आउँदाखेरि कति बढ्यो? 68 10 वर्ष बढ्यो। यो 20 वर्ष तपाईँको जिन्दगी बढ्नु के भगवान्ले बढाउँछन् र होइन? स्वास्थ्य चौकीहरू पनि बन्यो होला, जनताको लागि गरियो होला, अनि मात्र त बढ्यो होला। शिक्षा हेर्नुहोस्, 1960मा तपाईँ आउँदाखेरि 380,000 जम्मा प्राइमेरी स्कुलका शिक्षकहरू थिए नेपालमा, शिक्षा विद्यार्थीहरू थिए। 1990 30 वर्षमा त्यो बढेर 31 लाख पुग्यो, 31 लाख पुग्यो, अहिले घटेर अहिले 35 लाख अहिले छ। 1990 देखि 2020 सम्ममा शिक्षामा व्यापक वृद्धि भएर गएको थियो, स्वास्थ्यमा व्यापक वृद्धि भएर गएको थियो, उद्योगहरू बढेर गएका थिए, कमजोरीहरू थियो होला नि, हो, त्यो बेलामा शासन बहुदल थिएन, राजाको नेतृत्व थियो, तर केही पनि भएको थिएन भनेर जुन किसिमबाट एउटा भाष्य बनाउनु खोजेको छ नि, त्यसबाट तपाईँहरू प्रतिकार गर्नुहोस् न, त्यो होइन, त्यो तथ्य होइन। हामी त्यसको यथार्थ हामीले हाम्रो पार्टी ल्याउनुपर्छ, राख्नुपर्छ, भाष्य अर्कै थियो। मित्रहरू, यो तपाईँहरूलाई यति यो कुरा भनिसकेपछि
अब अहिलेको स्थितिमा हामी कहाँ पुग्दैछौँ भन्ने कुरामा दुई मिनट विचार गरौँ। 2001 सालमा नेपालको राष्ट्रिय आय र नेपालको ट्याक्स 2-3% मात्रै थियो, आम्दानी एकदम कम थियो। 2020 सालमा आइपुग्दाखेरि आम्दानी, राज्यको आम्दानी बढेर राष्ट्रिय आयको 26% पुग्यो, आम्दानी बढ्यो। किन आम्दानी बढ्यो? 2001 सालबाट नेपालीहरू विदेश जान थाले, उनीहरूले कमाएको पैसा नि आउन थाल्यो अनि राजस्व आउन थाल्यो। तर भयो के त भने त्यो राजस्वको दुरुपयोग भयो, सामान्य खर्चमा, फजुल खर्चमा धेरै खर्च भयो, हेलिकप्टरमा खर्च भयो, घर बनाउने कुरामा खर्च भयो। अहिले मन्त्रीहरूलाई हेर्नुहोस्, मन्त्री क्वार्टरमा तपाईँले हेर्नुभयो, अरबौँ खर्च गरेर बनाएको छ, अरबौँ खर्च गरेर बनाएको छ, मान्छेलाई खान मान्छेलाई छैन, अरबौँ खर्च गरेर मन्त्री क्वार्टरहरू बनाएको छ, व्यापक रूपमा खर्च बढेर गयो, लगानीको खर्च चाहिँ के भयो, घटेर गयो, जनतालाई गर्नुपर्ने लगानीको खर्च चाहिँ घटेर गयो, फाल्तु खर्च, साधारण खर्च, टिएडिए खर्च, तलब खर्च, प्रशासन खर्च व्यापक बढेर गयो। त्यसले गर्दाखेरि जुन नेपालीहरूले पठाएको राजस्वबाट नेपालले जुन विकास गर्ने मौका थियो त्यो मौका खेर गयो, त्यो मौकाको उपयोग भएन, जसले गर्दाखेरि आज यो सरकारलाई कर्मचारीलाई तलब पुग्न पनि यसले ल्याएको पैसाले अब पुग्ने अवस्था छैन।